हेलो एन्ड वाट्सअप गाइज वेलकम ब्याक अगेन है। आज चाहिँ लाइक लिटरली तपाईँले देखिरहनु भएको होला कसरी चाहिँ मोबाइलबाट लाइक अहिले जुन सेयर भइरहेको छ हल्का यसमा चाहिँ कस्तो भनेपछि लिटरली कस्तो भनेपछि हल्का डिले चाहिँ हुन्छ है। जुन तपाईँको मुभमेन्ट छ त्यो हल्का स्लो देखाउने गर्छ है। त्यसमा चाहिँ तपाईँहरूले केयरफुल हुनु होला किनकि यो वाइफाईको थ्रु सेयर हुन्छ हैन। लाइक वाइफाई नेट चाहिँ देखाएको छैन बट त्यही पनि तपाईँहरूको वाइफाई कनेक्ट हुनुपर्छ मोबाइलमा। लाइक त्यसरी चाहिँ वाइफाई थ्रु कनेक्ट हुन्छ। स्मार्ट भ्यू भन्ने छ यसमा अप्सन चाहिँ। लाइक तपाईँहरूको धेरै मोबाइलहरूमा लाइक कास्ट भन्ने अप्सन पनि होला। लाइक तपाईँहरूको कास्ट भन्ने अप्सन छैन भने चाहिँ तपाईँहरूले यहाँ चाहिँ स्मार्ट भ्यू छ त्यसबाट चाहिँ तपाईँहरूले सेयर गरेर चाहिँ स्ट्रिम गर्न सक्नुहुन्छ कसरी त्यो आज म तपाईँहरूलाई सो गर्न जाँदैछु र त्यसको लागि के गर्नुपर्छ त्यो पनि अगाडि तपाईँहरूलाई देखाउँछु हैन। लाइक त्यसको लागि हामीले चाहिँ सुरुमा गर्नुपर्ने छ म तपाईँहरूलाई मोबाइलमा देखाउँछु हैन। सिम्पली लाइक मोबाइलमा कहाँ जानुपर्छ म त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु। लाइक जानुहोस् तपाईँ यहाँ गएर स्मार्ट भ्यूमा देख्नुहोस् र यहाँ तपाईँहरूलाई देखाएको छ कि छैन आई डोन्ट नो। ओके देखाइरहेको छैन। लाइक यहाँ चाहिँ जुन तपाईँहरूले स्मार्ट भ्यू देख्नुहुन्छ यसमा क्लिक गर्नु होला र तपाईँहरूको भित्र जाने छ। यसमा चाहिँ तपाईँहरूको देखाइरहेको छैन हैन। यसलाई चाहिँ मैले स्क्रिनशट तपाईँहरूलाई दिनेछु। यो चाहिँ देख्न सक्नुभयो अहिले चाहिँ जुन स्क्रिनशट ल्याउँदातिरको फल थियो त्यो चाहिँ तपाईँहरूले देख्नुभयो होला हैन। लाइक त्यो चाहिँ म स्क्रिनशटमा पनि तपाईँहरूको भिडियो बिचमा हालिदिनेछु र यहाँ गएर चाहिँ तपाईँहरूले सिम्पली त्यसलाई चाहिँ कनेक्ट गर्नु होला है। जुन डेस्कटपमा कनेक्ट गर्नुपर्ने छ त्यसले चाहिँ कनेक्ट गर्नु होला र त्यसपछि सिम्पली तपाईँहरूको स्क्रिन सेयर हुनेछ र त्यसपछि तपाईँहरू आउनु पर्ने छ ल्यापटपमा है त। सो हाम्रो ल्यापटपमा के गर्नुपर्ने छ म तपाईँहरूलाई देखाउने छु र यहाँ चाहिँ वेट है त गाइज यहाँ चाहिँ तपाईँहरूले गर्नुपर्ने छ लाइक ओके र यहाँ चाहिँ तपाईँहरूको यहाँ चाहिँ स्मार्ट भ्यूमा गएपछि तपाईँहरू चाहिँ यहाँ चाहिँ स्टार्ट नाउ गर्नुभयो भने चाहिँ तपाईँहरूलाई लाइक तपाईँहरू कुन डिभाइस हो त्यसमा चाहिँ कनेक्ट गर्नु होला है। सो तपाईँहरूलाई यसरी यहाँ चाहिँ फर्स्ट टाइम हो भने चाहिँ कनेक्सनको अप्सन दिनेछ। यदि फर्स्ट टाइम होइन भने चाहिँ तपाईँहरूको डाइरेक्ट कनेक्ट हुनेछ र त्यसलाई तपाईँहरूले अब सक्नुहुन्छ यसमा चाहिँ विन्डोज क्याप्चर गर्नु होला। सक्नु हुँदैन भने चाहिँ तपाईँहरू सक्नुहुन्छ डिस्प्ले क्याप्चर गर्नु चाहिँ मिल्दैन खासै है। सो डिस्प्ले क्याप्चर गर्नु मिल्छ कि मिल्दैन आई डोन्ट नो किनभने डिस्प्ले क्याप्चर हुँदैन होला सायद बट यु क्यान डु विन्डोज क्याप्चर हैन। यहाँ गएर चाहिँ तपाईँहरूले सिम्पली यसरी चाहिँ यहाँ चाहिँ यसलाई सिलेक्ट गर्नु होला र ओके गर्नु होला र डिस्प्ले क्याप्चरलाई चाहिँ अफ गरिदिनु होला। सो त्यसपछि चाहिँ तपाईँहरूको यसरी सेयर हुनेछ गाइज है। सिम्पली यसरी सेयर गरिदिनु होला र तपाईँहरूले यसरी चाहिँ अब यहाँबाट चाहिँ तपाईँहरू गएर चाहिँ सिम्पली अरू जुन मेथड छ त्यो मेथड चाहिँ युज गरेर चाहिँ तपाईँहरू जुन अब सिम्पली अरू बेला कसरी ओबिएसबाट स्ट्रिम गर्नुहुन्छ त्यही मेथड चाहिँ यसमा फलो गर्नु होला र यसरी चाहिँ तपाईँहरूले स्ट्रिम गर्न सक्नुहुन्छ। र यो भिडियो कस्तो लाग्यो गाइज प्लिज तल कमेन्ट गर्नु होला र आई लाइक द्याट कि तपाईँहरू धेरैजनाले मेरो च्यानलमा भिडियो हेर्नुभएको छ नयाँ भिडियो हैन। सो थ्याङ्क यू भेरी मच गाइज हैन। र तपाईँहरूले मेरो गेमिङ च्यानल पनि छ जसमा चाहिँ म साँझ लाइभ आउने गर्छु त्यसमा गएर चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु होला है त। जसले पनि यदि गेमिङ च्यानल हेर्न चाहनुहुन्छ भने है त मसँग गेम खेल्न चाहनुहुन्छ भने चाहिँ गेमिङ च्यानल सब्सक्राइब गर्नु होला र यहाँ कस्तो लाग्यो भिडियोमा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क यू भेरी मच फर वाचिङ है त। जय नेपाल बाई बाई। ला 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 अब म पनि गर्छु मेरा अधुरा सपना पुरा। ला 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 अब थाहा हुँदैछ कहाँ जाने भनेर यो हुलमा। ला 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 गर्दैमा ला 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 भन्दैमा हुँदैन हो काम पुरा।